नमस्ते। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्कद्वारा सञ्चालित रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा म मञ्चिताको न्यानो अभिवादन। तपाईहरूले हरेक हप्ता शनिबार बिहान यसै समयमा अर्थात् बिहान 7 बजेदेखि 7:30 बजेसम्म यो कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। श्रोताहरू, हरेक हप्ताको शनिबार झैं आज पनि हामी 3वटा स्तम्भहरूको साथमा उपस्थित भइसकेका छौं, जस अनुसार क्रमैसँग वैज्ञानिक जानकारी, विज्ञान र वैज्ञानिकका कुरा र अन्त्यमा तपाईहरूले नै पठाउनु भएका प्रश्नहरूको उत्तर दिने स्तम्भ हुनेछ। तपाईहरूका प्रश्न र हाम्रो उत्तर। र कार्यक्रम पनि सुरु गरौँ हाम्रो पहिलो स्तम्भबाट। यस स्तम्भमा हामीले आज लिएर आएका छौं अन्तरिक्षमा पाइला टेक्ने पहिलो मानव नील आर्मस्ट्रङले गरेको अन्तरिक्ष यात्रा बारेको यो वैज्ञानिक जानकारी। मानिसको यो एक सानो पाइला मानव जातिको एक महान फड्को हो। That's one small step for a man, one giant leap for mankind. कुनै समय मानिसले पुग्ने कल्पना समेत नगरेको र भगवान भनेर पूजा गर्ने गरेको चन्द्र धरातलमा आफ्नो पाइला राखेर उनले यसै भनेका थिए। उनी अर्थात् चन्द्रमामा पहिलो मानव पाइला राख्ने नील ए आर्मस्ट्रङ चन्द्रमाको सतहमा पहिलो पटक मानवलाई पुर्याउने अमेरिकी अभियान अन्तरिक्ष यान अपोलो 11 मार्फत सफल भएको थियो। यस अभियानमा 3 जना अन्तरिक्ष यात्रीहरू संलग्न थिए। यस अभियानका प्रमुख नेता नील ए आर्मस्ट्रङ थिए र अरू 2 अन्तरिक्ष यात्री माइकल कोलिनस र एडविन ई एल्ड्रिन थिए। पृथ्वीबाट जुलाई 16, 1969 का दिन अपोलो 11 लाई 3 जना अन्तरिक्ष यात्रीहरूले चन्द्रमातर्फ उडाएका थिए। उक्त यानबाट दलका नेता नील आर्मस्ट्रङ जुलाई 20, 1969 का दिन रातिको समयको 10:56 बजे लुनर मोड्युलबाट चन्द्र सतहमा ओर्लिए र चन्द्रमाको सतहमा पाइला टेक्ने पहिलो मानव भए। उनी पछि अर्का अन्तरिक्ष यात्री एल्विन ई एल्ड्रिनले चन्द्रमामा पाइला टेकी दोस्रो मानव बनेका थिए। दुवै अन्तरिक्ष यात्री आर्मस्ट्रङ र एल्ड्रिनले करिब 2.5 घण्टा जति चन्द्र धरातलमा हिँडेर विभिन्न परीक्षणहरू गरेका थिए। उनीहरूले चन्द्रमाको सतहमा पाइने ढुङ्गा, धुलो लगायतका वस्तुहरूको सङ्कलन गर्ने र तस्बिर आदि खिचेका थिए। त्यस समयमा तेस्रो अन्तरिक्ष यात्री माइकल कोलिन्स चन्द्रमाको कक्षमा नै यानमा घुमिरहेका थिए। नील आर्मस्ट्रङ र एल्ड्रिनले चन्द्र सतहमा करिब 20 घण्टा बिताएपछि उनीहरू 3 जना 1969 को जुलाई 24 का दिन प्रशान्त महासागरमा पूर्व योजना अनुसार ओर्लिएर पृथ्वीमा सकुशल फर्किए। यो ऐतिहासिक अन्तरिक्ष यात्राले वैज्ञानिक जगतमा ठूलो प्रगति गर्यो र अमेरिकालाई अन्तरिक्ष अभियानमा रुसभन्दा अगाडि बढायो। यसले अन्तरिक्ष जगतमा प्रतिस्पर्धालाई पनि धेरै बढायो। यो वैज्ञानिक जानकारीपछि अब दोस्रो स्तम्भ विज्ञान र वैज्ञानिकका कुराको पालो। हरेक वर्षको डिसेम्बर 11 तारिकका दिन हामी अन्तर्राष्ट्रिय पर्वतीय दिवस इन्टरनेसनल माउन्टेन डे मनाउने गर्दछौँ। यस सन्दर्भमा आज हामीले पर्वत सम्बन्धी एक जानकारी लिएर आएका छौँ र यस जानकारीलाई तयार पारेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मित्र लिपिका कर्मचारीले। पृथ्वी आफ्नो अक्षमा घुमिरहेको हुन्छ र यसले निरन्तर रूपमा सूर्यको परिक्रमा गर्दछ। यसबाट पृथ्वी गतिशील छ भन्ने कुरा स्पष्ट हुन्छ। पृथ्वी ठूलठूला चिराहरूमा बाँडिएको पाइन्छ, जसलाई मेगाप्लेट भनिन्छ। यस्ता प्लेटहरू कुनै महादेशीय छन् भने कुनै महासागरीय। जसरी पृथ्वी गतिशील छ त्यसरी नै पृथ्वीका यी प्लेटहरू पनि गतिशील अवस्थामा छन्, अर्थात् निरन्तर चलिरहेका हुन्छन्। यसरी चिप्लँदा कुनै बेला यी प्लेटहरू एक आपसमा ठोकिन पुग्दछन् भने कुनै ठाउँमा छुट्टिन पुग्दछन्। यसरी ठूलठूला प्लेटहरू मन्द गतिमा ठोकिँदै जाँदा कमजोर र हलुका ढुङ्गा भएको प्लेट बाङ्गिन पुग्दछ।
यसलाई वैज्ञानिक भाषामा फोल्ड भनिन्छ र यसरी फोल्डहरू बाङ्गिदा नै पहाडहरू बन्ने हुन्छ। जुन ठाउँमा प्लेटहरू छुट्टिन्छन् त्यो छुट्टिएको ठाउँमा समुद्र बन्दछ। हाम्रो देशको हिमालयको उत्पत्ति पनि यसरी नै भएको हो। पृथ्वी सतहको करिब 27% भूभाग ओगटेको पर्वतीय क्षेत्रले दिगो आर्थिक विकासका लागि अहम भूमिका खेलेको हुन्छ। पर्वतीय क्षेत्रले संसारभरका करिब 70,20,000 बासिन्दाको दिगो जीविकोपार्जनमा सहयोग मात्र नगरेर अप्रत्यक्ष रूपले तल्लो तटीय क्षेत्रमा झन बढी फाइदा पुर्याइरहेको हुन्छ। यसरी पर्वतीय क्षेत्रले उपलब्ध गर्दै आएको सफा स्वच्छ पानी, ऊर्जा, खाद्य स्रोत अबका दिनहरूमा अपर्याप्त हुने क्रम बढ्दैछ। पर्वतीय क्षेत्रमा रहेको गरिबी, जलवायु परिवर्तन, वन तथा भूक्षयीकरण एवं प्राकृतिक विपदले यस्तो क्रमलाई अझ बढावा दिइरहेको छ। विकासोन्मुख देशका पर्वतीय क्षेत्रमा बसोबास गर्ने प्रत्येक 3 जना मध्ये 1 जनाले खाद्य संकट बेहोर्नुपर्ने बाध्यता रहेको छ। गरिबी र पृथक भएर जीविकोपार्जन गर्नु त्यहाँका मानिसहरूको अर्को बाध्यता हो। त्यसैले पर्वतीय क्षेत्रका पर्यावरणीय प्रणालीलाई संरक्षण गर्दै माथिल्लो र तल्लो क्षेत्रमा बसोबास गर्ने दुवै समुदायलाई फाइदा पुग्ने दिगो तथा नयाँ अवसरहरू पहिचान गरी गरिबी निवारण गर्नु चुनौतीपूर्ण रहेको छ। विकासोन्मुख राष्ट्रहरूमध्ये हाम्रो देश नेपाल पनि एक पर्वतीय देश अर्थात् माउन्टेनस कन्ट्री हो। भूमिगत नक्सा निर्माण परियोजना अनुसार हाम्रो देशको करिब 68% भूभाग पर्वतीय क्षेत्रमा पर्दछ। दक्षिणको 14% तराई भूभाग मात्र समथर छ। यहाँ विभिन्न भौगोलिक समयमा बनेका पर्वतीय श्रृङ्खलाहरू पूर्व पश्चिम फैलिएका छन्। दक्षिणी भेगमा रहेको चुरे पर्वतले देशको करिब 12% भूभाग ओगटेको छ। मध्य पहाडले 30%, उच्च पहाडले 20% र उत्तरमा रहेको उच्च हिमालले 24% भूभाग ओगटेको छ। हाम्रो देशको 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल 200 किलोमिटरको चौडाइमा संसारकै सर्वोच्च शिखर सगरमाथादेखि 7,000 मिटर भन्दा माथिका 200 हिम चुचुराहरू विद्यमान भएकाले हिमाली श्रृङ्खलामा नेपालले विश्वमा नै अग्रणी स्थान ओगटेको पाइन्छ। तर विभिन्न कारणहरू जस्तै औद्योगिकरण, खनिज इन्धनको बढ्दो प्रयोग, वन विनाश, यातायात साधनमा वृद्धि आदिले गर्दा पृथ्वीको वायुमण्डलमा हरितगृह ग्यासको मात्रा बढ्दै हरित गृह ग्यासहरूको मात्रा बढ्दै जाँदा पृथ्वीको सतहको औसत तापक्रममा पनि वृद्धि हुँदै गइरहेको छ। यसरी विश्व उष्णीकरण अर्थात् ग्लोबल वार्मिङ हुँदा कुनै पनि स्थानको जलवायुमा परिवर्तन भइरहेको हुन्छ, जसले गर्दा जलवायु परिवर्तनको प्रभाव विश्वभर नै देखिँदैछ। तर हाम्रो हिमाली मुलुकमा अझ बढी देखिने विभिन्न अध्ययनहरूले देखाएका छन्। यसरी मानव सृजित समस्यालाई केही हदसम्म न्यूनीकरण गर्न पर्वतीय क्षेत्रको महत्वमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले संयुक्त राष्ट्र संघको साधारण सभाले सन् 2003 देखि हरेक वर्षको डिसेम्बर 11 तारिकका दिन अन्तर्राष्ट्रिय पर्वतीय दिवस अर्थात् इन्टरनेशनल माउन्टेन डे मनाउने निर्णय गर्यो। संयुक्त राष्ट्र संघले सन् 2002लाई अन्तर्राष्ट्रिय पर्वत वर्षको रूपमा मनाएको थियो। संयुक्त राष्ट्र संघीय खाद्य तथा कृषि संगठनको नेतृत्वमा यो दिवस विश्वभरि नै मनाइने गरिन्छ। यो दिवसले पर्वतीय क्षेत्रको परम्परागत विधि, संस्कृतिको प्रवर्धन तथा जैविक विविधताको पहिचानलाई जोगाउँदै त्यहाँ बसेका स्थानीयको हक, हित र सुरक्षाका क्षेत्रमा पहल गर्न मद्दत पुर्याउँदछ। हरेक वर्ष जस्तै यस वर्ष सन् 2018 को अन्तर्राष्ट्रिय पर्वत दिवसको नारा माउन्टेन्स म्याटर भन्ने रहेको छ। आशा गरौं यो दिवसले विश्वव्यापी पर्वतीय क्षेत्रका बासिन्दा एवं पर्वतीय पर्यावरण संरक्षणका क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउन सहयोग पुर्याउनेछ। यो अन्तर्राष्ट्रिय पर्वतीय दिवस सम्बन्धी जानकारी पछि चिसो मौसममा धेरै जसो मानिसहरूलाई रुगाखोकी लाग्ने गर्दछ। यसरी रुगाखोकी लगाउने, सार्ने अर्थात् फ्लूका भाइरस जाडोयाममा किन बढी फस्टाउँछन् त? आउनुस् थाहा पाऊ सहकर्मी मित्र लिपिका कर्माचार्यबाट। धेरै जसो चिसोयाममा मानिसहरूलाई रुगाखोकी लाग्ने गर्दछ। त्यस बखत निस्कने थुकको कणहरूबाट रुगाखोकी सर्ने विषाणु अर्थात् भाइरस बढी मात्रामा फैलिने हुन्छ। यसरी ठण्डा मौसममा निस्केको फ्लूका जीवाणुहरू वायुमण्डलमा धेरै समयसम्म जीवित रहन सक्दछन्। त्यसैगरी चिसो र आर्द्रताको कमीले हाम्रो नाक पनि सुक्खा रहने हुन्छ। यस्तो समयमा फ्लूका जीवाणुले संक्रमण गर्ने सम्भावना बढी हुन्छ। त्यसैगरी विभिन्न अध्ययन अनुसन्धान अनुसार
फ्लू भाइरसले चिसो र तातो समयमा फरक प्रभाव पार्ने देखाएको छ। वायुमण्डलीय तापक्रम बढेको बेला भाइरसहरू स्थिर रहे तापनि यसको प्रभाव कम रहने भएकाले कम फैलिने हुन्छ। चिसो याममा यी फ्लूका भाइरसहरू वायुमण्डलमा धेरै समयसम्म स्थिर अर्थात् स्टेबल रहन सक्ने र बढी प्रभावकारी रहने पाइएको छ। त्यसकारण यी भाइरस गर्मी याममा भन्दा चिसो याममा बढी फैलिने र संक्रामक हुने कुरा स्वतः स्पष्ट हुन्छ। हामीले हाच्यु गर्दा वा खोक्दा निस्कने हावा र थुक्का कणहरूमा प्रशस्त मात्रामा यी जीवाणुहरू अर्थात् विषाणुहरू हुन्छन् जुन वायुमण्डलमा फैलने गर्दछन्। सुक्खा र चिसो मौसममा वायुमण्डलमा रहेको हावामा पानीको मात्रा कम भई सुक्खा हुने हुँदा हावामा यस्ता फ्लूका भाइरसहरू धेरै समयसम्म रहन सक्दछन् र यस्तो सुक्खा मौसममा धेरै जसो मानिसको नाक पनि सुक्खा रहने हुनाले सजिलै नाक मार्फत मानिसमा संक्रमण हुने हुन्छ र रुगा खोकी लाग्ने गर्दछ। साधारणतया रुगा खोकीलाई नै हामी फ्लू भनेर बुझ्ने गर्दछौं र यो रोग इन्फ्लुएन्जा भाइरसले संक्रमण हुँदा हुने गर्दछ। यस रोगले मुख्यतया श्वास प्रश्वास प्रणालीमा अवरोध पुर्याउँदछ। यो विषाणु शरीरमा प्रवेश गरेपछि आफ्नो प्रभाव बढाउँदै शरीर दुख्ने, श्वास प्रश्वासमा अप्ठ्यारो हुने, नाकबाट पातलो पानी बग्ने, खाँटी दुख्ने, ज्वरो आउने, मांसपेशी दुख्ने जस्ता लक्षणहरू देखिन थाल्दछन्। यस्तो अवस्थामा शरीरमा रहेको प्रतिरोधात्मक क्षमतामा पनि कमी आउने हुन्छ र यसलाई राम्रोसँग व्यवस्थापन गर्न नसकेको खण्डमा अन्य रोगहरूलाई पनि निम्त्याउने खतरा रहन सक्दछ। यो रोग लागेको बेला चिकित्सकको सल्लाह अनुसार उपचारको क्रममा दिइने एन्टिबायोटिकले रोगको विषाणुहरूलाई खासै प्रभाव पार्न नसके तापनि उक्त रोगको कारणबाट हुने अन्य संक्रमणबाट बचाउन भने मद्दत पुर्याउने गर्दछ। त्यसैले फ्लू लागेका मानिसहरूले प्रशस्त मात्रामा झोलिलो पदार्थ लिनुका साथै उनीहरूलाई आरामको पनि उत्तिकै आवश्यकता पर्दछ। श्रोताहरू, हाम्रो यो कार्यक्रमको अन्तिम स्तम्भ लिएर हामी केही बेरको व्यापारिक विश्रामपछि फेरि उपस्थित हुने नै छौं। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। यो व्यापारिक विश्रामपछि तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ अर्थात् तपाईहरूका प्रश्न र हाम्रो उत्तरको पालो भएको छ। आज तपाईहरूका प्रश्न लिएर आउँदै हुनुहुन्छ सञ्जयश्वर श्रेष्ठ र तिनीहरूका उत्तर प्रस्तुत गर्दैछु म आफै। आज हामीलाई पहिलो प्रश्न प्राप्त भएको छ सूर्य विनायक भक्तपुरका वासुदेव देसारज्यूको। उहाँको प्रश्न यस प्रकार छ, 3D सिनेमा कसरी बन्दछ? यसलाई हेर्न चस्मा नै किन प्रयोग गर्नु पर्दछ? सूर्य विनायक भक्तपुरका वासुदेव देसारजी, 3D फिल्म कसरी बन्दछ र यसलाई हेर्नलाई चस्मा नै किन लगाउनु पर्छ भन्ने यहाँको जुन जिज्ञासा छ, यसको समाधान यस प्रकार छ। विशेष गरी हामी सिनेमा घरहरूमा जुन फिल्म हेर्दछौँ ती 2 आयामिक नै हुन्छन्, जसमा हामी चित्रको लम्बाई र चौडाई मात्र देख्न सक्छौँ। तर 3 आयामिक अर्थात् 3D फिल्ममा भने लम्बाई र चौडाई सँगसँगै हामीलाई गहिराई र मोटाइको समेत आभास हुन्छ। तर यसलाई हेर्नका लागि भने विशेष प्रकारको चस्मा आवश्यक पर्दछ। यस्ता फिल्महरू निर्माणमा मुख्य गरी 2 प्रणालीहरूको उपयोग गरिएको हुन्छ। ती 2 प्रणालीहरू हुन् एनाग्लिफिक 3D तथा पोलराइज्ड 3D। एनाग्लिफिक 3D प्रणालीमा 2 वटा प्रोजेक्टरहरूलाई सँगसँगै उपयोग गरिएको हुन्छ। यीमध्ये एउटा प्रोजेक्टरमा रातो फिल्टर र दोस्रो प्रोजेक्टरमा नीलो फिल्टर लगाइएको हुन्छ। फिल्म हेर्ने सन्दर्भमा हामी जुन चस्मा लगाउँदछौँ त्यो चस्माको बायाँ आँखातर्फको भागमा रातो फिल्टर र दायाँ आँखाको तर्फको भागमा नीलो फिल्टर लगाइएको हुन्छ। यसरी आँखा मार्फत देखिएको रातो र नीलो प्रतिबिम्ब हाम्रो मस्तिष्कमा मिश्रित भएर श्याम श्वेत अर्थात् कालो सेतो त्रिआयामिक प्रतिबिम्ब बन्न पुग्दछ। यो प्रणालीको उपयोगबाट श्याम श्वेत फिल्म मात्रै बनाउन सकिन्छ। अर्को प्रणाली अर्थात् पोलराइज्ड 3D प्रणालीमा प्रोजेक्टर तथा दर्शकले प्रयोग गर्ने चस्मामा ध्रुवीकृत अर्थात् पोलराइज्ड फिल्टरको प्रयोग गरिएको हुन्छ। जब प्रकाश फिल्टरको माध्यम भएर हिँड्दछ, प्रोजेक्टर र चस्मामा विद्यमान ध्रुवीय अर्थात् पोलराइजेसनका कारण 2 वटा प्रतिबिम्ब अलग अलग हुन पुग्दछ। ती प्रयोग गरिएका फिल्टरको रङ हलुका खरानी हुन्छ। यस्तो प्रणालीको उपयोगबाट सबै रङका त्रिआयामिक अर्थात् 3D फिल्महरू बनाउन सकिन्छ। अब अर्को प्रश्न रहेको छ मनोज केसीज्यूको काभ्रे धुलीखेलबाट। उहाँ सोध्नुहुन्छ
सूर्यको किरणबाट मानिसलाई भिटामिन डी प्राप्त हुन्छ भनिन्छ, यो कसरी प्राप्त हुन्छ होला? काभ्रे धुलीखेलका मनोज केसीजी, सूर्यको किरणमा मानिसले ठम्याउन सक्ने 7 विभिन्न रङका किरण बाहेक केही अदृश्य किरणहरू पनि हुन्छन्। त्यसमध्ये परावैजनी अर्थात् अल्ट्राभायोलेट भनिने अदृश्य किरणले प्राणीहरूलाई भिटामिन डी प्राप्त गर्न मद्दत गर्दछ। सामान्य शारीरिक वृद्धि तथा कार्यको लागि भिटामिन डी जन्तु, जनावर र वनस्पति दुवैलाई आवश्यक पर्दछ। भिटामिन डी 2 प्रकारको हुन्छ, D2 र D3। मानिस लगायत अन्य जन्तु, जनावरको छालामा 7 डिहाइड्रो कोलेस्टेरोल भन्ने एक प्रकारको रासायनिक पदार्थ हुन्छ। यसलाई सूर्यको प्रकाशमा रहेको परावैजनी विकिरणले क्रियाशील पार्दा यो भिटामिन D3 बन्दछ। त्यस्तै वनस्पतिहरूमा एर्गोस्टेरोल भन्ने रासायनिक पदार्थ परावैजनी विकिरणबाट क्रियाशील भई भिटामिन D2 बन्दछ। यस प्रकार सूर्यको किरणमा भिटामिन डी हुने होइन कि सूर्यको किरणले अथवा सूर्यमा रहेको परावैजनी विकिरणले प्राणीहरूको शरीरमा भिटामिन डी उत्पादन गर्न मद्दत गर्ने हो। खाद्यान्नको रूपमा भिटामिन डी को स्रोत साह्रै नगण्य रहेकोले घाममा सोसिएर शरीरलाई आवश्यक पर्ने भिटामिन डी आपूर्ति गर्न सकिन्छ। हामीलाई अर्को प्रश्न पठाउनु भएको छ सुनिता सिलवालज्यू, कोटेश्वर, काठमाडौँबाट। उहाँको प्रश्न यस प्रकार छ, के कारणले गर्दा मानिसहरूको शरीरमा कोठीहरू देखा पर्दछ? कोटेश्वर, काठमाडौँकी सुनिता सिलवालजी, सामान्यतया सबै मानिसमा कोठी हुन्छ, तर कोठी किन र कसरी निस्कन्छ भन्ने प्रश्न भने खोजको विषय नै हो। एकाथरी वैज्ञानिकहरूको अनुसार कोठी देखिनुको कारण छालामा पाइने कोषहरू जिम्मेवार भएको बताउँछन्। हाम्रो छाला कालो वा सेतो हुनुको कारण छालामा रहेको मेलानोसाइट्स नामक कोषहरूले गर्दा हो। यी कोषहरूले मेलानिन भन्ने रङ कण अर्थात् पिगमेन्ट उत्पादन गर्दछ। यही रङ कणले नै हाम्रो शरीरको छालालाई सूर्यको किरणबाट हुन सक्ने खराब असरबाट बचाउँदछ। यस्ता कोषहरू हाम्रो शरीरको सम्पूर्ण भागमा छरिएर बसेका हुन्छन्, तर शरीरको कुनै कुनै भागमा भने कोष विकासको क्रममा अनौठो प्रक्रिया देखिन्छ र मेलानोसाइट्स कोषहरू एक ठाउँमा गएर जम्मा हुन जान्छन्। त्यही सानो कालो, खैरो वा रातो टाटो देखा पर्दछ। यसैलाई हामी कोठी भन्दछौँ। शरीरमा देखा पर्ने धेरैजसो कोठीले कुनै खराबी गर्दैन, बरु यसले सौन्दर्य बढाउन मद्दत पुर्याइरहेको हुन्छ। तर कहिलेकाहीँ यस्ता कोठीहरूमा अचानक परिवर्तन आउन सक्दछ, जस्तै कोठीको आकार ठूलो हुने, कडापन आउने, रङ परिवर्तन हुने आदि। यस किसिमको परिवर्तन देखा पर्नासाथ चिकित्सकको सल्लाह लिनु अति आवश्यक पर्दछ। अब अर्को प्रश्न रहेको छ धरानका सञ्चिता थापाज्यूको। उहाँले प्रश्न यसरी लेख्नु भएको छ, माउरीले टोकेपछि त्यो माउरी मर्छ भनिन्छ, के यो कुरा साँचो हो? धरानकी सञ्चिता थापाजी, माउरीले टोकेपछि त्यो मर्छ भन्ने कुरा साँचो हो। वास्तवमा माउरीले टोक्ने होइन, खिल गाड्ने हो, जुन उसको पुच्छरमा हुन्छ। मौरीलाई आक्रमण गर्यो भने उसले प्रत्याक्रमणमा त्यस्तो खिल गाड्ने हो र खिल गाडेपछि मौरी मर्दछ। यो कसरी हुन्छ भने जब मौरीले आफ्नो खिल गाड्छ त्यसपछि त्यो खिललाई पुनः छालाबाट बाहिर निकाल्न खोज्छ। काँडै काँडा जस्तो खिल छालाबाट सजिलै बाहिर निस्कन सक्दैन। यो खिचातानीमा मौरीको पेटको छाला तानिन्छ र छाला फुट्छ। यसरी छाला फुटेपछि मौरीको पेट पनि फुट्छ। यसै कारण खिल गाडेको केही छिनपछि मौरी मर्दछ। हामीसँग अर्को प्रश्न रहेको छ सुनिता लम्सालज्यू, धादिङ बेसी सहरबाट। उहाँ सोध्नुहुन्छ, चमेरो राति कसरी उड्न सकेको होला? के चमेरोले राति पनि आँखा देख्न सक्छ? सुनिता लम्सालजी, तपाईको यो जुन जिज्ञासा छ चमेरो राति कसरी उड्न सकेको भन्ने, यस विषयमा वैज्ञानिकहरूले एउटा रमाइलो प्रयोग गरेका थिए। प्रयोग अनुसार सबैभन्दा पहिले चमेरोलाई त्यसको दुवै आँखा बन्द गरी उडाइयो। चमेरोलाई केही फरक परेन, मजाले सधैँ जस्तै उड्यो। त्यसपछि यसको आँखा खुल्ला राखी कान बन्द गरी उडाइयो। चमेरो पटक्कै उड्न सकेन। यसबाट के कुरा पत्ता लगाइयो भने चमेरो एक किसिमले अन्धासरी नै हुन्छन्, तर एक विशेष सङ्केत पाएर तिनीहरू राति अँध्यारोमा पनि मजाले उड्न सक्छन्। त्यो विशेष सङ्केत हो पराध्वनि। मानिसले सुन्न सक्ने ध्वनिको आवृत्ति 20 हर्जदेखि 20,000 हर्जसम्म हुन्छ। यसभन्दा बढी आवृत्ति भएको ध्वनिलाई पराध्वनि भनिन्छ। उडिरहेको बेलामा चमेरोले श्रेणीबद्ध रूपमा पराध्वनि उत्पन्न गरिरहेको हुन्छ, जुन हामी सुन्न सक्दैनौँ।
यी पराध्वनिहरू रुख, घर र यस्तै अन्य वस्तुहरूसित ठक्कर खाएपछि परावर्तित हुन्छ। यी परावर्तित पराध्वनिहरूलाई चमेरोले सजिलै सुन्न सक्दछ र यसैका आधारमा रुख, घर इत्यादिको दूरी र दिशाको बोध चमेरोलाई हुन्छ। हामीसँग अर्को प्रश्न कपालको रङ सम्बन्धी रहेको छ। उहाँ श्रोता हुनुहुन्छ दिपनाथ थापाज्यू, भैरहवा, नेपालबाट। उहाँले प्रश्न यसरी लेख्नु भएको छ। कपाल कसैको कालो, कसैको खैरो र कसैको सुनौलो रङको समेत रहेको पाइन्छ। यो कसरी भएको होला? के खैरो कपाललाई स्थायी रूपमा कालो गराउन सकिन्छ कि? श्रोता दिपिना थापाजी, यो तपाईँको मात्र नभएर हामीलाई धेरै श्रोताहरूले यस जिज्ञासालाई पटक पटक लेखेर पठाउने गर्नुभएको छ। यस जिज्ञासाको समाधान यस प्रकार छ। हाम्रो प्रत्येक कपाल वा रौँ छालाको माथिल्लो सतहको कोषबाट निस्किरहेको हुन्छ। यस्ता कोषहरूमा मेलानिन भन्ने एक प्रकारको पिगमेन्ट अथवा रङ प्रदान गर्ने कणहरू हुन्छन्। रौँका कोषहरू पनि शरीरका अन्य कोषहरू झैँ वृद्धि हुन्छन्, विभाजित हुन्छन् र धेरै पुरानो भएपछि मासिन्छन्। त्यतिखेर ती कोषका रङ प्रदान गर्ने कणहरू भने रौँमै छाडिन्छन्। हामीले याद राख्नुपर्ने के कुरा छ भने यी कणहरू विभिन्न रङ दिने खालका हुन्छन्। जस्तो प्रश्नमा भनिए जस्तै कालो, खैरो, रातो आदि। हामी सबैमा यस्ता रङ प्रदान गर्ने कणहरू हुन्छन्, तर कोही पनि मानिसमा कस्तो रङको कण हुन्छ भन्ने कुरा वंशाणुले निर्धारण गर्ने कुरा हो। अब अर्को जिज्ञासा तपाईँको थियो, खैरो कपाललाई स्थायी रूपले कालो गराउन सकिन्छ कि भन्ने। यस सम्बन्धमा कालो रङ दिने विभिन्न लेप वा रासायनिक वस्तुहरू प्रयोग गरेर केही समयका लागि कालो पार्ने अस्थायी उपाय त छन्, तर स्थायी समाधान बारेका जानकारीहरू भने प्रकाशमा आएको छैन। अब हामीसँग अन्तिम प्रश्न रहेको छ चरीकोट दोलखाका रमेश लामाज्यूको। उहाँ सोध्नुहुन्छ, सूर्य उदाउने र अस्ताउने बेलामा किन रातो देखिएको होला? चरीकोट दोलखाका रमेश लामाजी, सूर्यको सेतो प्रकाश धेरै रङहरू भएको प्रकाशको मिश्रण हो। यसमा बैजनी तथा नीलो रङको प्रकाशको तरङ्ग लम्बाइ अर्थात् वेभलेन्थ सानो तथा रातो रङको प्रकाशको तरङ्ग लम्बाइ सबभन्दा ठूलो हुन्छ। सूर्यास्त अथवा सूर्योदयतिर जब सूर्यको प्रकाशलाई पृथ्वीको वायुमण्डल भएर धेरै टाढासम्म जानुपर्दछ, तब बिस्तारै बिस्तारै धेरै जसो सानो तरङ्ग लम्बाइ भएको प्रकाश बैजनी, नीलो आदि वायुमण्डलमा रहेको सूर्यकणहरूबाट ठक्कर खाएर वितरित भइहाल्छ र बाँकी रहेको लामो तरङ्ग लम्बाइ भएको प्रकाश अर्थात् रातो, सुन्तला आदि आकाशमा रहेको बादलमाथि पर्छ र त्यहाँबाट परावर्तित भएर हाम्रो आँखामा पुग्दछ। यसले गर्दा हामी आकाश रातो तथा पहेँलो देख्दछौँ। कार्यक्रम विज्ञान प्रविधिमा तपाईँहरूका केही सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने हामीलाई लेखी पठाउन सक्नुहुन्छ र हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि रेडियो कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्टबक्स नम्बर 3323 काठमाडौँ, नेपाल। अथवा हामीलाई इमेल मार्फत पनि तपाईँहरूले लेखी पठाउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो ठेगाना हो vigyanpravidhi@nast.gov.np। हवस् त, आजलाई कार्यक्रम पनि यति नै र रेडियो राष्ट्रको रेडियो कान्तिपुर मार्फत प्रसारण हुने यो कार्यक्रम लिएर हामी अर्को शनिबार बिहान 7 बजे पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि नास्टका सम्पूर्ण रेडियो कार्यक्रम युनिट बिदा माग्दछौँ। तपाईँहरूको आजको दिन सदाझै शुभ रहोस्। नमस्ते।